આજે તો એ મહાશિવરાત્રી પર્વને અને સવૈદાય માનવ જીવન કો અત્યંત મહત્વપૂર્ણ પરિવર્તન પર સંદેશ લખેલો જે પવિત્ર ચાડ જે પવિત્ર પર્વ આજે કો જે શુભ દિન શિવરાત્રી શિવ અર્થાત કલ્યાણકારી જો સદા સર્વદા સર્વ કો કલ્યાણ કરે વાળા શ્રી ભોલેનાથ બાબા જસલી કલિયુગી યો ઘોર રાત્રી કો સમય માં અજ્ઞાન રૂપી અંધકાર લે મેટાઉન કો લાગી જ્ઞાન કો પ્રકાશ ફેલાઉન કો લાગી પરમ પિતા શ્રી બાબા કે ધરાતલ માં અવતરિત ભય કો યાદગાર પર્વ જે શિવ રાત્રી પર્વ હમીલી સંસાર માં કયો સમય દેખી भक्त जन अरुले द्वापर काल देखी हमें देखने आयो श्री भोलेनाथ परमात्मा रात्रि में आउनुहुन्छ भनेर रात भरी जागरण बस्ने आगो को ध्वनि जगाएर रात भरी जागरण बस्ने चलन आदरणीय महानुभाव परमात्मा भोलेनाथ श्री बाबा ने हामीलाई यो मानव आत्मा यो अज्ञान को घोर रात्रि बाट अज्ञानता बाट अब जाग भनेर दिएको सन्देश अब सुत्ने बेला छैन जागो अज्ञानको निदबाट कलियुग बच्चा छ भनेर हामी जो अज्ञानको निदमा अझै पनि मस्त निदाइरहेका छौँ अब कलियुग बच्चा छैन थोरै बचेको मात्रै छ भन्न चाहन्छु बच्चा होइन बचेको मात्रै हो हाम्रा शास्त्रहरू लेखिए कहिले अहिलेसम्म पनि बच्चा भनेर लेखेको छ अब बच्चा छैन अब कलियुग बुढो भइसक्यो अहिलेको समयमा सानो बच्चा पनि बुढो भइसक्यो जब कलियुग नै बुढो भएपछि यहाँ कोही पनि जवान छैन कोही बच्चा छैन कालले कसैलाई पनि बच्चा भन्दैन जवान भन्दैन धनी भन्दैन गरिब भन्दैन सबलाई कालले बच्चाइरहेको छ सबैको शिरमा आज काल घुमिरहेको हामी देखिरहेका छौँ आज के थाहा थियो टर्कीमा 300,000 मान्छेलाई प्रकृतिले काखमा लियो गोदमा लियो यहाँ पनि कति जवान थिए कति बच्चा थिए कति वृद्ध थिए सबैलाई एकैचोटि गोदमा लियो अबको समय भोलेनाथ बाबाले यही शुभ सन्देश हामीलाई दिनुभएको छ अब त जमानामा कालले एक दुईजनालाई मात्रै लग्दैन अब त होलसेल मलको सिजन चलिरहेको छ सिजन होलसेलमा जान्छन् एकैचोटि एक्लै एक्लै कोही जाँदैन अब होलसेल यस्तो अवस्था यो स्थिति हामीले संसारको देखिरहेका छौँ यस कारणले शुभ कर्म गर्नको लागि बुढापालाई अब फर्कन हुँदो रहन्छ भन्ने सन्देश पनि अब धर्म कर्म गर्ने साधना गर्ने सत्सङ्ग गर्ने भएको बुढो भएको छ या त रिटायर भएपछि अरे जब सर्भिसबाट रिटायर भइन्छ अनि कसले धर्म कर्म गर्ने वास्तवमा यो हाम्रो अज्ञानता हो यस कारणले भोलेनाथ बाबाको शुभ सन्देश छ हामीलाई कि जब जागा तब सधैँ अब यो घोर रात्रिको कलिको रात्रिमा अब हामीले स्वयंलाई जगाऊ शुभ कर्मको तर्फ स्वयंलाई अगाडि बढाऊ किनकि कुनै पनि बेला जीवनको अन्त्य हुन सक्छ आज जहाजमा उड्दै गरेका यात्रीहरूलाई के थाहा थियो कि जीवनको अन्त्य मेरो यहीँनिर हुन्छ त्यस कारणले अबको समयमा हामीले स्वयंलाई परिवर्तन गर्नको लागि अब उमेरलाई पर्खन हुँदैन है भन्ने पनि सन्देश हो स्वयंलाई परिवर्तन गर्नका लागि परिवर्तनको सुरुवात भर्खरैबाट गरौँ अहिलेबाट गरौँ कल करेछु आज करेछु अब भोलि गर्ने काम आजै गरौँ र आज गर्ने काम अहिले नै गरौँ यसमा एक सेकेन्ड पनि हामी देरी नगरौँ भन्ने पनि सन्देश छ
किनकि समय धेरै अगाडि गइसकेको छ। महिलाहरूलाई एउटा शुभ सन्देश यति मात्रै दिन चाहन्छु कि शिव बाबा यो धरतीमा अवतरण भएको 87 वर्ष भयो। भगवानले गीतामा वचन दिनुभएको थियो कि जब जब संसारमा धर्मको ग्लानी हुन्छ, अधर्मलाई नाश गरेर सत्य धर्मको स्थापना गर्न म आउँछु भनेर भगवानले वचन दिनुभएको थियो। त्यो वचन अनुसार पनि परम पिता शिव बाबा यो धरातलमा दोस्रो विश्व युद्ध हुनुभन्दा केही समय पहिलै परमात्मा धरातलमा आउनु भएको थियो र आएर परमात्माले दिव्य ज्ञानको बीजारोपण गर्नुभयो। हरेक मानव मनमा ज्ञानको बत्ती पार्नुभयो। हामी भित्र भएको अज्ञान रूपी अन्धकारलाई मेटाउनको लागि काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, छल, कपट सब विकारले भरिएको जीवन अन्धकारमा थियो। यो अन्धकारबाट मुक्त गराउनका लागि शिव भोलेनाथ बाबा यो धरतीमा आएको 87 वर्ष भयो। भोलेनाथ परमात्माले मानवलाई परिवर्तन हुनका लागि 100 वर्षको टाइम दिनुभएको थियो। हे मानव, यो 100 वर्षभित्रमा तिमीले आफूलाई टोटल चेन्ज गर, परिवर्तन गर, किनकि दैवी दुनिया, दैवी संसार यो धरातलमा अब आउने वाला छ। त्यही अभियानमा हामी जुटिरहेका थियौँ। परमात्माको इशारा अनुसार अब दैवी दुनियाको धरातलमा स्थापना हुँदैछ है। परमात्माले मानवलाई देवता बनाउनेको कार्यमा परमात्माको दिव्य ज्ञान जसबाट जीवनलाई दिव्य बनाएर, पवित्र बनाएर, सद्गुणले जीवनलाई श्रृङ्गार गरेर मानवलाई देवता बनाउनेको यो अभियान परमात्माले अगाडि बढाउँछ। संसारमा विश्वविद्यालयहरूमा पढ्यौँ भने हामी यो जन्मको लागि यो जीवनमा हामी डक्टर, इन्जिनियर, पाइलट, वकिल, टिचर, हामी जे पनि बन्न सक्छौँ। तर भगवानले पढाएको विश्वविद्यालयले हामीलाई मानवलाई देवता बनाउने, सद्गुणले मानव देवतुल्य हुन्छ भने दुर्गुण र विकारले मानव दानव जस्तो बन्नु रहेछ। राम्रो सद्गुण भएको मान्छेलाई आहार खलान त कस्तो देवी जस्तो, देवता जस्तो। अवगुण विकार भरिएको जीवन छ भने त्यसलाई के भनिन्छ? जहाँ आसुरी प्रवृत्ति छ, आसुरी अवगुण छ, विकार छ, त्यसले मानवलाई दानव सपान गराउँछ। यस कारणले शिवलेनाथ बाबाले हामीलाई स्वयंको भित्र सद्गुणको संचार गर्नको लागि यो दिव्य ज्ञान लिएर हाम्रो जीवनलाई बदल्नेको कार्य परमात्माले गर्दै हुनुहुन्छ। अब परमात्माले दिएको टाइम त 100 वर्षको थियो। सङ्गम युग, पुरुषोत्तम युग 100 वर्ष, अब 87 वर्ष त बितिसक्यो, धेरै वर्ष बाँकी छ। अझै पनि संसारको गतिविधि, यो अवस्था, स्थिति हामी देख्छौँ। झन झन संसार धन्दै गइरहेको छ, मानवता हराउँदै गइरहेको छ, मानव भित्रको मानवीयता ह्रास भइरहेको यो समय मानव भित्र दिव्यता ल्याउनको लागि विश्वविद्यालयले यो दिन रात सेवामा लागेर यो कार्य गरिरहेको छ। यस कारणले हामी परिवर्तनको दिशातिर अगाडि बढ्दै छौँ। हिजो जस्तो आजको दिन छैन, आजको जस्तो भोलिको दिन छैन। अब त प्रकृति पनि यति दूषित भइसक्यो। हाम्रो दूषित विचारको प्रभावले, मानवको त्यो दूषित विचारको प्रभावले प्रकृति पनि यति दूषित भइसक्यो, उकुस मुकुस भइसक्यो। अब प्रकृतिले पनि परिवर्तन चाहेको छ। त्यस कारणले प्रकृतिले आज त अलग अलग काम गर्दैछ। कहिले जलले, कहिले वायुले, कहिले अग्निले, कहिले पृथ्वीले। तर यो दिन अब सामने आउँदैछ जहाँ पाँचै तत्त्वले उटुटुटी काम गर्छ। जल, वायु, अग्नि, पृथ्वी, आकाश, किनकि यसले धरतीलाई सफाई गर्ने काम गर्छ र दिव्य मानवको संसारमा जन्म हुनुपर्छ। सृष्टिको प्रलय अन्त हुने होइन, आदि हुन्छ। तर यो कलियुग, घोर कलिको अन्त भएर स्वर्णिम युग, शुभ बिहानी,
स्वर्णिम संस्कारको स्थापना हुन्छ। त्यो समय हाम्रो लागि अब टाढा छैन है। अब समय नै जागौँ, समय नै शुभ कर्म गरौँ, स्वयंलाई परिवर्तन गरौँ। यदि हामी आफूलाई परिवर्तन गर्दैनौँ भने समयले लाठी लगाएर भए पनि परिवर्तन गराउँछ। म कतिलाई देख्ने गर्छु युवा अवस्था जब आफूमा स्वस्थ जीवन छ होइन त्यो खानपानलाई चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, लागु गर्नबाट बच्नपर्छ। यति बेला कसैको आँख हुँदैन, जब क्यान्सर जस्तो जघन्य रोग लाग्छ, जब मुटुको रोगले ग्रस्त हुन थाल्छन्, जब अनेक किडनी खेल हुन थाल्छ, अनि बल्ल हो भने समयमा आँखा खोलिन र आज यो महा ठुलो रोगको शिकार भएर जीवनमा अशान्ति पीडा तनाव छटपटाइरहेको जीवन मान्छेले व्यतीत गरिरहेको हुन्छ। त्यो समयले लाठी लगाएको हो कि त्यो मान्छे चेन्ज नभएपछि कुनै न कुनै तरिकाले हामीलाई त भोग्नै पर्छ, भोग्नै पर्छ, छुटाउनै पर्छ। यो स्थिति हाम्रो सामने नआओस् यसको लागि भोलिनाथ बाबाले हामीलाई हामीभित्र भएका जो पनि नसा पान गर्ने आदतहरू छन् आज श्री बाबाको झन्डाको तल गरेर बसेर ती अवगुणहरूलाई बाबालाई दान दिउँ भन्न चाहन्छ। बाबाले मागेको यही चिज हो, हे मानव तिमीले नसा पान गर्ने जो आदत छ, जुवा तास शराब सिगरेट बिडी तमाखु गाजा भाङ धतुरो जो पनि छ यो सबै चिज आज भोलिनाथ बाबालाई चढाउँछ। आज बिहानको बाबाको महावाक्य हामी सुन्दै थियौँ। श्री बाबाको रोज ज्ञान मुरलीमा हामीलाई कुनै प्रेरणाहरू प्राप्त हुन्छन्। आज बाबाले धेरै प्रेरणा हामीलाई दिनुभएको थियो। बच्चा कसैलाई मन वचन कर्मले दुःख नदिनु, मिठो बोली बोल्नु र छिरखण्ड भएर रहनु आपसमा एकदम जसरी खिर र दुधको मिश्रण भएर खिर तयार हुन्छ त्यो अलग अलग हुँदैन एकदम मिलेको हुन्छ। यसले खिरखण्ड भएर रहनु आपसमा मेलमिलाप स्नेह प्यार सम्मानको भावना सबैप्रति राख्नु, क्रोध नगर्नु, कहिले पनि नरिसाउनु, क्रोधले तिम्रो विवेकलाई नष्ट पारिदिन्छ त्यसैले क्रोध नगर्नु। यी यति सुन्दर शिक्षाहरू आज हामी बाबाको बाणीमा सुन्दै थियौँ। आज शिवरात्रिको दिन भएर होला आजको दिन यस्ता कत्ता सुन्दर वचनहरू बाबाका हामी बिहान सुन्दै गर्दा हस् बाबा ज्यू बाबा हुन्छ बाबा भनेर हामी बिहानैदेखि प्रतिज्ञा गर्दै बाबाका बाणी सुन्यौँ र भोलेनाथ बाबाको यादगार पर्वमा हाम्रो प्रवक्ता बहिनीले सुरुमै भन्नुभएको छ काँडयुक्त स्वभाव सुख्ने खालका बोली वचनहरू धकुरा चढाउनु हो क्या त धकुराको फुल चढाएको भनेको जुन फुलकोमा बाँच्नै छैन हाम्रो जीवनमा पनि त्यो अगुणले बाँच गर्छ। हामीभित्रको खुसबु हामीभित्रको त्यो मधुरता हामीभित्रको त्यो स्नेह प्यार सबै समाप्त हुन्छ। त्यस कारणले यो सबैलाई पुनः वापस ल्याउनका लागि हामीले सद्गुणलाई जीवनमा धारण गरौँ, अवगुण विकार र विकृतिको अन्त्य गरेर जीवनलाई खुसबुदार फुलको जीवन बनाऊ भन्ने पनि यो सन्देश हो। र साथसाथै आजको दिनमा हामीले श्री भोलेनाथ बाबालाई विशेष गरेर गाँजा भाङ धतुरो चढाउनुको साथसाथै अब व्रत बस्ने नियमलाई पनि अलिकति चेन्ज गरौँ भन्न चाहन्छु म। स्वास्थ्यको लागि हप्तैपछि बसे पनि भयो केही फरक पर्दैन, तर भोलेनाथलाई नै खुसी पार्नका लागि व्रत बस्ने हो भने वर्षभरि जीवनलाई खायो अनि एक दिन भगवान्को नाममा व्रत गरेर फेरि हाम्रो जीवनमा परिवर्तन हुँदैन है। त्यस कारणले नराम्रो चिजको व्रत सधैँलाई अपनाऊ, शुद्ध खाऊ, शुद्ध भोजन भगवान्लाई अर्पित गरौँ र जीवनलाई शुद्ध श्रेष्ठ सर्वोत्तम बनाऊ। कोरोना कालले हामीलाई यही सिकायो हामी शाकाहारी बन्नुपर्छ है भन्ने प्रेरणा हामीलाई कोरोनाले सिकायो। कोरोना सिद्धियो अब फेरि मिस्यो मान्छेले त्यति बेला त हो शाकाहारी बन्नुपर्छ भन्ने प्रेरणा दियो तर फेरि मान्छे जोग्दै गइरहेका छन्। यी सबै चिजलाई अब झन् यस्ता महारोग हाम्रो अगाडि आउनेवाला छ त्यो बेलाको लागि मनोबललाई बढाउनका लागि स्वयंलाई सशक्त बनाउनका लागि आत्मबल बढाउनका लागि मनलाई पावरफुल बनाउनका लागि स्वयंलाई चार्ज गर्ने पद्धतिलाई अप्नाऊ। त्यो हुन्छ मेडिटेसनबाट र परमात्माको ज्ञान सत्सङ्गबाट हामीलाई ताकत मिल्छ।
इस कारण 23 घंटा ये समाज को लगी, देश को लगी, परिवार को लगी, बाल बच्चा को लगी, एक घंटा आप लगा। मैं भी बात नहीं करना चाहती, डेरे भगवान ने मांगना है सिर्फ एक घंटा आप लोग चार्ज कर लो, तब मैं सशक्त बन लो, शक्तिशाली बन लो, ये परमात्मा ने हमें लाइक समय एक घंटा सत्संग में साधना में शुभ चिंतन में संसार को कल्याण को लगी शुभ चिंतन को प्रभाव फैलाना में तपाईको साधनाले त्यो चिन्तन सकारात्मक चिन्तनले संसारमा सुख शान्ति फैलाउनको लागि ठुलो काम गर्छ। अब कठिन परिस्थिति झन्झन खडा हुँदैछ। मैले 16 तारिक अस्ति मात्रै एउटा न्युज हेर्दै थिएँ, ब्रह्मा कुमारी ईश्वरी विश्वविद्यालयको हेडक्वार्टरमा अहिले मोदीजीले पनि त्यो लाइफबाट आफ्नो कर्तव्य दिइरहनु भएको थियो र ईश्वरी विश्वविद्यालयका 1,00,000 परिवारले 1,00,000 संख्याले हिजोको दिनमा भारतमा बेटी बचाओ बेटी पढाओ भन्ने सन्देश दिएर हिँड्थे भने अब पानी बचाओ भन्ने सन्देश मिड्या जलको सतह जो आज तिनहरी अगाडि संसारमा बढेको छ। जलको सतह आज धरतीको तलबाट सुक्दै गइरहेको छ। त्यसैले अब कठिन परिस्थिति मान्छेको लागि अब जलले पनि परीक्षा लिनेवाला छ। कहिले धरती हल्लिन्छ, कहिले धरतीका पानीहरू सुक्दै जान्छ। त्यस कारणले आदरणीय महानुभाव, समयमै आँखा खोलौँ, समयमै आफूलाई परिवर्तन गरौँ, स्वयंलाई चार्ज गरौँ, भोलिनाथ परमात्मालाई चिन्नुहोस्, आफूलाई चिन्नुहोस्, स्वयंको भित्र भएका ती शक्तिहरूको पहिचान गर्नुहोस्, आत्मको शक्तिलाई उजागर गर्नुहोस्। जुन मानवभित्र भएको देह अभिमानले अहंकारले मैपनले ढाकेको छ त्यो स्वयं भित्रका ती शक्तिहरूलाई आत्मिक शक्तिलाई उजागर गर्नको लागि देह अहंकार र देह अभिमानलाई हटाएर आफूलाई चिन्तन गरौँ, स्वयंको अस्तित्वको पहिचान गरौँ र परम सत्य परमात्मा जो सर्वमान्य हो, सर्वशक्तिमान हो, सर्वधर्मका आत्माले उनै परम ज्योतिलाई याद गरेको वट इज लाइट भन्ने पनि उही हो र अल्लाह खुदा नूर भन्ने पनि उही हो, एक ओंकार भनेको पनि उही हो ज्योतिलाई र जेहवाको रूपमा याद गर्ने पनि उही परमात्माको प्रतीक हो। ओम भनेर हामीले याद गर्ने पनि उही हो, भाषा कतै फरक। त्यसरी महाज्योति स्वरूप परमात्माको चिन्ह अङ्कित भएको यो झन्डाको तल बसेर आज हामी प्रतिज्ञा गरौँ आफूलाई बदल्नको लागि। तपाईँ हामी अब बद्लेनौँ भने हाम्रा सन्ततिहरू अब कुन दिशातिर जाँदैछन्, आज सन्ततिहरूलाई डोर्याउन गाह्रो छ, त्यस कारणले पनि हामीलाई बदल्न जरुरी छ। तपाईँ जे गर्नुहुन्छ तपाईँका सन्ततिले, तपाईँका बालबच्चाले, तपाईँका नाति नातिनाले गर्नेछ। अबका बालबच्चा अबको 5 वर्ष मात्रको दुनियाँमा भन्यो भने अब त पूर्ण रूपले मानव तनावको शिकार, अलिकति हिजोले त अलिकति तल माथि मात्रै हुनपर्छ, मान्छे पुरै पागलै हुन्छ यो अवस्था छ। आज एकछिन इन्टरनेट भएन, अलिकति नेट पाएन, मोबाइल चलाउन पाएन भने मान्छे छटपटाउँछ, आत्तिन्छ, घबराउँछ, तनाव हुन्छ। भोलि त त्यो पनि समाप्त हुने दिनमा 95% मान्छेहरू पुरै तनावको शिकार हुन्छन्। त्यो कस्तो अवस्था होला, त्यस कारणले समयमै आफूलाई परिवर्तन गरौँ, स्वयंलाई कन्ट्रोल गर्ने कन्ट्रोलिङ पावर, मनलाई पावरफुल गरौँ। साधन भए पनि ठिक नभए पनि साधनामा केन्द्रित भयौँ भने साधनको प्रभावले तपाईँको मनलाई प्रभावित पार्न सक्दैन, तपाईँ सशक्त बन्न सक्नुहुन्छ। त्यस कारणले पनि साधनाको आवश्यक छ। उत्तर उत्तर प्रगतिको कामना गर्छु। भोलिनाथ बाबुको आशीर्वाद यहाँलाई सधैँ प्राप्त भइराखोस्। मन परमात्मा प्रभुमा सधैँ लागिराखोस्। जीवन परिवर्तन होस्, सकारात्मक सोचको विकास होस्। परमात्माको अपरमा अपार शक्ति यहाँलाई फुल वर्षे जस्तै बर्सात भइराखोस् भन्ने कामना गर्दै आजको यो हाम्रो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले अमूल्य समय हामीलाई दिएर एकदम आभार व्यक्त गर्न चाहन्छु कि हामीलाई यति लामो समयदेखि बिहानदेखि बसेर आज पूर्ण समय सफल गर्नुभएको छ, प्रभुमा अर्पण गर्नुभएको छ। आदरणीय व्यक्तित्व माननीय हाम्रा डाक्टर धव शमशेरज्यू, माननीय प्रतिनिधि सभाका सदस्यज्यूहरू र हाम्रा सम्पूर्ण प्रदेश सभाका सदस्यज्यू माननीयज्यूहरू र सम्पूर्ण रेस धेरै पुरस्कार विजयी हुनुभएका हाम्रा
आदरणीय व्यक्तित्व उहाँलाई म आफ्नो कार्यकाल सफल रहोस्, सुखद रहोस्, मंगल होस्, सफलता बितोस् भन्ने कामना गर्दै हार्दिक हार्दिक बधाई शुभकामना टक्र्याउँदै म सम्पूर्ण उपस्थित हाम्रो आदरणीय व्यक्तित्व हाम्रो स्पिका कति ठाउँमा जति कुरा भए पनि आज सायद मोबाइलै बन्द गरेर बस्नु भएको छ, घटनाहरू त कति भइरहन्छन्, चिडे पानी हुनुहुन्छ र साथसाथै हाम्रा सम्पूर्ण माननीय मेरा अति आदरणीय व्यक्तित्व सम्मानित मञ्चका व्यक्तित्व र सभामा उपस्थित हाम्रा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै अब हामी श्री भुवननाथ बाबाको ठुलो दलनमा सरी हुनेछ। त्यसपछि यहाँले प्रसाद ग्रहण गरेर मात्रै पार हुनेछ भन्ने आशा गर्दै आफ्ना भनाइलाई अर्थ गर्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। टिचरले पनि पढाउँछन्, समयले पनि पढाउँछ। टिचरले पढाएर परीक्षा दिन्छन्, समयले परीक्षा लिएर पढाउँछन्। टिचरले पढाएर परीक्षा दिन्छन्, समयले परीक्षा लिएर पढाउँछन्। आभार व्यक्त गर्दछु आदरणीय दिदीजीप्रति।